यम्बरमा वरुणेन्द्र रुद्र मरुत स्तोन्वन्ति दिव्येष्टवै वेरदै साङ्गपद कर्मोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला पर्विलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददास्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथासुदोपमां दृष्टा कथासुदोपमां देव्या श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी व्रत कथा। आज श्री स्वस्थानी व्रत कथाको आज अन्तिम दिन माघ शुक्ल पूर्णिमाको दिन। आज 31औं अध्याय 30औं अध्यायसम्म यहाँहरूले धैर्य गरेर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज अन्तिम दिन। आज श्री स्वस्थानी व्रत कथा सुन्ने अनि रातभरि जागराम बस्ने भएकोले मैले यहाँ श्लोक पढ्ने विचार गरेको छु। यहाँहरूलाई म आज श्लोक सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। बाहु माछ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई संकष्ट मेरो हरुन्। जसका भूषण नाग छन् कम्मरमा जसको छ बागम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने श्रीशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। अब कथा कसरी सुरु हुन्छ सुन्नु होला ध्यान दिएर। श्री कैलाश महा थिए शिव अघि सानन्द कोही दिन सो दिन पार्वतीले बसेर नगिचै पाउ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन् तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबको अनेक थरीको संकष्ट नासी दिने जुन हो धर्म हजुरको प्रिय प्रभो कल्याण चाँडै हुने। कसको पूजनले परिन्न कहिल्यै हे नाथ आपत्तिमा आज्ञा गर्नु हवस् म सुन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि आज्ञा गर्नुभयो सदा शिवजीले हाँस्दै दयालु बनी। प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो साह्रै गुप्त छ जो सबै व्रतमा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यो पूर्णिमाको दिन गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुष्प रक्षता अबीर जौ सिन्दूर कालो तिल राख्नु तोरण दिव्य मण्डल रची चौतर्फमा उज्जवल। मीठा व्यञ्जन वस्त्रभूषणहरू शक्ति छ आफ्नो जति गर्नु पर्दछ खर्च शुद्ध मनले तो कार्यमा हे सती। पूजा तो विधिले सकेर करमा लिए अक्षता चन्दन स्वस्थानी भनियो गरून् स्तुति व्रती आनन्द मानिकन। हे दुर्गे छ सुवर्ण झैं हजुरको कान्ति सफा टल्कने तिम्रो नेत्र प्रधान तीन रवि झैं छन् विश्वमा झल्कने।
छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण बाहुमा 2 खड्ग चर्म पनि छौ गर्ने सदा धारण शोभा दिन्छ त्रिशूलले जल जले दायाँ र बायाँ कर यस्ती छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँको छ र जानी मूर्ख मलाई हे भगवती गर्छु म जो पूजन त्यसले तुष्ट भई दया गरी ममा आफ्नो दिनोस् दर्शन यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले सुन्नु दिव्य कथा जगत जननीको श्रद्धा र आनन्दले स्वस्थानीकन जे चढाउन जति इच्छा छ सद्भक्तको जम्मा 108 क्रमले राख्नु गनी वस्तु तो सारा वस्तु चढाउनु क्रम सहित तो वेदका मन्त्रले पूरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिको भक्तिले पूजा तो क्रमले सकेर निशिमा जागराम बस्नु अनि प्रातकाल उठी विसर्जन गरोस् कर्तव्य हो यो भनी 8वटा परसार्नु 100मा सम्पूर्ण वस्तु गनी स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै तो दिनु कोही छैन भने बगाउनु लगी भागीरथीमा अनि स्वस्थानीकन सम्झनु मन मनी इच्छा पुगोस् लौ भनी पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण पार्नु पुरोहितलाई खुशी जनले दि दक्षिणा भोजन सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि खानु मालपुवा छ जो सय त्यही यसको नियम हो भनी गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत दिहु दुखी दीन दरिद्रको दुख हरि गर्ने छ त्यसले हित गर्दा यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन गाई दान दिनु सहस्र सुनका पहिराई आभूषण भन्छन् दान दिनु अनेक गजको जुन शास्त्र औषध जन कन्या रत्न र अश्व दान सुनको दिन्छन् घडा कोटी जो गर्ने छन् तिलपात्र अश्वमखमा अरू धेरै अरू दान जो गर्दा उत्तम राजस्वीय मखको पाइन्छ जस्तो फल तो भन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन यो आज्ञा शिवको सुनेर मनको शंका गए थियो जब लागिन् भन्न सती हिमालय सुता पाउ परी हे शिव सुन्दा अमृत झैं कथा हजुरले आज्ञा भएको सब मेरो तृप्त भएन चित्त अझके सुन्छु म फेरि अब कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो स्वस्थानी व्रत झैं आउँदैन अरूकै स्त्री जातिका खातिर यसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्ति गरे सादर एउटा ब्रह्मपुरी भनी नगरमा बस्थे कुनै ब्राह्मण काट्थे ती शिवभट्ट नाम 2 जले सत्कर्मद्वारा दिन पत्नी एक सती सुशील घरमा तिनकी थिइन् सुन्दरी निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी सेवा सिद्धि गणेशको दुख सही तिनले गरेथे जब तिम्रो पुत्र खुशी भइकन दिए साह्रै ठुलो वैभव
भोग्ने सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि सेवा फेरि गणेशको गई गरे ती दम्पतिले पनि खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी पहुँचे पूजन गर्न मन्दिर महाआनन्द मान्दै तिनी गाई एक पुगिन् त्यही र दुई जले पूजा गरे सादर गोब्र्याइन् करमा लिएर घरमा राख्दा भए गोबर कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव सारा दिन दुखी र विप्र गणमा बाँड्दा भए वैभव राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी गर्थे दान असंख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनी तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन आए देवहरू मिलिकन सबै मेरो अगाडि रुन गर्ने छु म उपाय निर्भय भई फर्केर जाओ घर मैले यति भनेपछि सुर गए आनन्द मानी तर देवताको हितका निमित्त म गएँ तत्काल योगी बनी चिच्याए शिव भट्टको घर पुगी लौलाउ लौल्याउ भिक्षा भनी त्यो बेला शिव भट्ट दम्पति दुवै कोही थिएनन् घर गोमा मात्र थिइन् मलाई तिनीले पख्नुस् भनिन् सादर भिक्षा हात महा लिएर पछि ती आइन् मलाई दिन आयो क्रोध निकै बजाई डमरू मैले भने लौ सुन व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी भिक्षा लिन्न बरु म श्राप बलियो दिन्छु नटर्ने गरी मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी योगीको सुनि श्राप दुखित भई रुन्थिन् बसी खुबती आए श्री शिव भट्ट ब्राह्मण सती दानादि पूरा गरी छोरीको सुनि बात श्राप त्यसरी आयो भनी बेसरी सम्झाइन् अब लाभ छैन यसरी रोएर केही पनि लाग्ला श्राप किवा भई विफल तो टर्ला नरो भनी गोमाले सुनि बात तो जननीको सन्तोष मनमा लिन् चाँडै नै तिनी 7 वर्ष जतिकी थाहै नपाई भइन् लागे खोज्न विवाह गर्दछु भनी चारै दिशामा वर पाएनन् तर श्रापले वर कहीं इच्छित तथा सुन्दर निस्केथे शिव भट्ट योग्य वरको खोजी म गर्छु भनी धेरै यत्न गरे तथापि नमिली फर्किरहेथे तिनी भेटे वृद्ध कुरूप पर्याल चुहुने एउटा कुनै ब्राह्मण लागे भन्न तिनी विनम्र स्वरमा सारा बुझी कारण छोरी देऊ मलाई नत्र म यही मर्ने छु हत्या गरी सम्झे श्री शिव भट्टले सब कुरा तो श्रापको राम्ररी ल्याए ती दुई जलाई डाकी घरमा राखेर केही दिन पत्नीको र सुपुत्रीको पनि पछि तिनले बुझाए मन छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए पुत्रीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए चाँडै श्री शिव भट्ट ब्राह्मणले मरे त्यही श्रापको शक्तिले पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले सम्पत्ति जति जे थियो ती दुईजको सारा लगे चोरले गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले बस्तिन् कष्ट सहेर धैर्यसित ती सेवा बुढाको गरी गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परी सीमन्तोन्नयनादि कर्म दुईजको जो गर्नु पर्ने गरी भिक्षा माग्न हिँडे सती कन घरे बस्नु भनी राम्ररी हाँगामा फूल टिप्दछु भनी चढे कोही वृक्षको ब्राह्मण
त्यहाँबाट लडी मरे दुई जतिनी हे पार्वती लौ सुन। आएनन् पति देवता किन भनी गोमाथि चिन्तित, जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित। गर्थे मद्दत गाउँले सब मिली तिनको सकेको जति, न्वारान गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। राखेथे नवराज नाम शिशुको जान्नेहरूले जब, राज्य श्रीयुत हुन्छ बालक पछि भूपाल भन्थे सब। भिक्षाले व्रत बन्द आदि दुईजको जो कर्म हो सो गरी, गर्थिन् पालन पुत्रको दुख सही गोमा सधैँ राम्ररी। देखि योग्य कुमार मद्दत दी खोजेर कन्या पनि, सानो नै वयमा विवाह गरिदिए तिनको भला होस् भनी। सन्तोषी नवराज मित्र गणमा खेल्थे र कोही दिन, जिस्क्याई सबले भने लहडमा को हो पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर, आमालाई भने बताउनु हवस् को हुन् पिता सादर। कहाँ छन् अहिले कि वा कहीँ गए खोज्ने छु मैले गई, तिनको प्रश्न सुनि रुँदै सब भनिन् अत्यन्तै दुखी भई। आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन, जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन। सम्झाई नवराज ब्राह्मण हिँडे डुल्दै अनेकौं स्थल, भेट्टाए पछि विप्रले भनिदिँदा बाबु मरेको थल। हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए, बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। ठूलो कष्ट परेर बस्न नसकी चन्द्रावती ब्राह्मणी, सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि। गंगाका तटमा बनाई झुपडी गोमा त्यही बस्दथिन्, दैवाधीन बुझेर कष्ट जति जे आए पनि खप्दथिन्। गौरी शंकर बस्दथे उसघरी सानन्द कैलासमा, गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा। स्वस्थानी व्रतको विधान जति हो सप्तर्षि डाकिकन, गौरीले खुसी भई पठाउनु भयो गोमा कहाँ त्यही क्षण। आज्ञा पाई पुगे तुरुन्त ऋषिजी ती दुखिनीका घर, गौरीले जति जे भनिन् सब भने पूजा विधि सादर। गौरीले शिशुमै मिलुन् शिवपति भन्दै गरिन् जो व्रत, त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई तो इच्छित। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर, इच्छा पूर्ण हुनेछ मान्नु मनमा ती ईश्वरीकै भर। यस्तो अर्तिदी विधान पनि तो सारा भनेथे जब, चाँडै पान लिएर आउँछु भनिन् गोमा हिँडी थिइन् तब। आइन् पान लिएर हर्षित हुँदै आतिथ्यको खातिर, देखिनन् ऋषिलाई आसनमा रोइन् बसी धरधर। केही बेर पछि बढार्न गरती लागिन् कुचोले जब, कौडी सात सुवर्णको ऋषिले छाडी गएका तब। पाइन् त्यो र सहस्त्र शास्त्र विधिले सामग्री जम्मा गरी, स्वस्थानी जननी भनेर विधिले पूजा गरिन् राम्ररी। छोरालाई दिने भनी सब कुरा प्रसाद राखिदिन्, आफू चाहिँ कथा भनेर निशिमा जाग्राम बसेकी थिइन्। छोरा आइपुगे प्रभाव व्रतको ठूलो हुनाले गरी, स्वस्थानी व्रतको सुनेर महिमा ढोगी दिए राम्ररी। तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए, हुन्छौ हे नवराज भूपति भनी आशिष आफै दिए। आशीर्वाद सुनि प्रसन्न मनले फर्केर आए घर, आमालाई भनी सबै चरणमा पर्दा भए सादर।
जुन लावण्यपुरी महानिर्प थिए मर्दा भए ती सब जब राजा रोज्न भनेर पौरजनले ठूलो गरे उत्सव गोमाले 2 हात राखी शिरमा आशिष दिन आशिष धेरै दिन हुन्छौ हे नवराज भूपति त्यही तत्काल जाऊ भनिन् आई देश विदेशका नृपहरू हुन्छौ कि राजा भनी पारी ठाट ठूलो महोत्सव महाजम्मा थिए तापनि छाडे ती सबलाई श्रेष्ठ गजले मालाली सुडमा पहिरायो नवराजलाई सहसा सन्मानका साथमा हात्तीले तिनीलाई सादर लग्यो बोकेर प्रासादमा माताले पहिले दिन र अभिषेक तिनको भयो राज्यमा सोधेथे निज पत्नीको विषयमा सम्झेर कोही दिन माताले अघिका कुरा सब भनिन् डोले पठाए लिन पहुँचेथे जब भारवाहकहरू खोज्दै वरुणपुरमा भेट्टाई सब वस्त्रभूषण दिए रानी भनी हातमा स्वामी श्री नवराज भूपति भए भन्ने सुनिथिन् जब त्यहाँबाट बिदा भइकन हिँडिन् आनन्द मान्दै तब बाटो पार गरेर एक वनमा सानन्द पुग्दा भए गर्थे पूजन अप्सरा गण त्यही डोली अड्याई लिए ती डोलेहरूले गएर नजिकै सोधे खुसी भइकन कसको पूजन गर्दछौ किन यहाँ हे अप्सरा हो भन स्वस्थानी व्रत हो उनै जननीको गर्छौ यहाँ पूजन हे डोलेहरू हो तिमी किन यहाँ आएर सोध्यौ भन ती डोलेहरूले सुने सब जब कुरा ती अप्सराको त्यति पूजा गर्न दिनुहोस् तपाईहरूको संसर्गमा हे सती तिनले हुन्छ भनेपछि बसी त्यहाँ पूजा सबैले गरे स्वस्थानी जननी भनी शरणमा ती ईश्वरीको परे बोकी हात महाप्रसाद खुसीले डोली नगिचै गए तिनलाई पनि यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए डोलेको सुनि बात क्रोधित भए गर्जन्ती चन्द्रावती एक्लै छाडी यहाँ गयो किन त्यहाँ पूजार्थ हे दुर्मती स्वामीका नगिचै छिटोमा कसरी पुग्ने छु भन्ने थियो यो हेला तिमीहरूले गरिदिँदा झन् बेर लाग्ने भयो स्वस्थानी कन भन्दछौ तिमी ठुलो को हुन् कहाँ बस्दछिन् मैले नाम सुनिन आज सम्मति कल्याण के गर्दछिन् हप्काइन् सबलाई बेसरी त्यहाँ यस्ता र उस्ता भनी बोलेनन् सबती दुखी हृदयले आँसु बगाए अनि झम्टी सिंहनी झै प्रसाद तिनीले तत्काल खोसिलिन् थुथु धेर गरी दली चरणले लत्याई फालिदिन् डोली काँधमा लिएर तिहिडे चन्द्रावतीको तब सागु एक थियो पुगेपछि त्यहाँ तितर नलागे जब स्वस्थानी जगदीश्वरी भगवतीको द्रोहको पापले आधी खुब ठुलो चलेर नबनाई ढाकिदियो बेगले पानी पर्न गयो ठुलो प्रलयको वर्षा भए नै गरी डोलीबाट लडी नदी बीच परिन् चन्द्रावती सुन्दरी आयो दिव्य विमान स्वर्गपुरीको डोलेहरू जो थिए देउता रूपली उडी गगनमा ती स्वर्ग जाँदा भए भोलि पल्ट बगेन सुस्थिर भयो शाली नदीको जल माझीले र नुहाउने सुजनाले त्यसमा गरे खलबल आई श्री नवराजले जब गरे भक्ति सहित पूजन लागिन् बग्न पछि तुरुन्त अघिझै खुसी भएथे जन माझीले जब मस्त्य पक्रन बनी जाला दिहाल्दै गए निस्किन् जाल महा परेर तटमा के हो भनी फाल्दिए ठूलो दुख पर्यो त्यही खपिरैन् चन्द्रावती पापिनी
धेरै रोग भए गल्यो तन सबै मुडो भइन्छन् तिनी। त्यही ताका नवराजले गरिसकी सल्लाह मातासित, डाके ब्राह्मण दिन्छु भोजन भनी मनमा भई हर्षित। निम्ता पाई अनेक ब्राह्मणहरू सानन्द जाँदै थिए, सोही भोजनमा गुणी कपिलजी जान्छु भनी निस्किए। देखिन् त्यही पथमा परेर सहसा चन्द्रावतीले जब, आफ्नो हाल भनिन् रुँदै विनयले तिनलाई पहिले सब। ब्राह्मण ल्याइदिनुहोस् मलाई पनि केही मागी त्यहाँ भोजन। तिनको बात सुनि गए कपिलजी सन्ताप मानिकन। पाई द्रव्य र दिव्य भोजन भए सन्तुष्ट ती ब्राह्मण, लागे डुल्न यताउता घरिघरि केही नबोलिकन। सोधे सेवकले तपाईकन के चाहिन्छ भन्नु हवस्, जे इच्छा छ उही प्रसन्न मनले बोकेर जानु हवस्। बाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन, जे माग्छन् दुई जले दिनु सब भनिन् गोमा खुसी भइकन। तिनको नाम लिँदा सुक्यो निरपतिको भण्डार सारा जब, थोरै भात लगिदिए कपिलले मानेर लज्जा तब। आटिन खान र तो भात तो चलिहुरी उड्दै कता गो कता, मूर्छा पर्न गई ढलिन् पृथ्वीमा चन्द्रावती झन् यता। आयो चेत फेरि भने कपिलले हे पापिनी लौ सुन, स्वस्थानी जननी भनी व्रत बसी गर्नु सधैँ पूजन। सारा पाप हुनेछ नाश सहजै त्यस्तो सुशिक्षा दिए, फर्के ब्राह्मण अप्सरा गणतै पूजार्थ पुग्दा भए। देखि दुखिनीलाई शुद्ध मनले सामग्री आफ्नै दिई, पूजा गर्न लगाई योग्य विधिले फर्के ती हर्षित भई। स्वस्थानी जननी खुसी हुनुभयो पूजा हुनाले गरी, निकै तेज बढ्यो र निर्मल भइन् चन्द्रावती सुन्दरी। देखेथे तिनीलाई पौरजनले एक्लै बसेकी जब, सोधे स्पष्ट कुरा भनिन् अनि पुग्यो राजा कहाँ तो सब। पत्नीको भई सम्झना मनमनी लज्जित भए तापनि, राजा वाद्य लिएर लस्कर पुगे स्त्रीलाई ल्याऊ भनी। वस्त्राभूषणले सुसज्जित भई चन्द्रावती सुन्दरी, स्वामीका सँगमा पुगिन् महलमा हर्षित हुँदै बेसरी। सोधे कष्ट परेर कुन किन महा आई बसेकी थियौ, देख्छु तेज ठुलो मसुर यसरीको यस्तो कसोरी भयो। सासुको पतिको कुरा सुनिसकी आनन्द मानिकन, आयो दुख तथा गयो जसरी तो सारा गरिन् वर्णन। सासुले पनि तो सुनि निज कथा छोरो गए देखिको, राजा जुन रितले भए सब भनिन् संक्षेपमा पूर्ण तो। ठुलो हर्ष भयो परस्पर मिली ती बस्न लागे जब, राजा श्री नवराजको अझ बढ्यो कीर्ति तथा वैभव। स्वस्थानी व्रत वर्ष वर्ष दिनमा अत्यन्त उत्साहले, गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जति सबैमा जो गर्दछन् व्रत यथाविधिले सहस्र बस्छन् ती स्वर्गपुरीमा गई लाख वर्ष। आज 31औं अध्याय। अब 31औं अध्याय आज अन्तिम अध्याय म तपाईहरुलाई सुनाउन गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ ए अगस्त्य मुनि। त्यहाँ उपरान्त यस्ता वचन सुनि चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्रह्माणी रानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन् हे बुहारी, त्यस्ता ईशामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काटी ढिके जातो गरी दिन बिताई दुःख पाएँ।
एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्रह्माणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको पान लिन भनी बरैको घर गए। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनको कौडी राखेका रहेछन् र मैले पाएँ। तीनै तर्फले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुग्यो र बोलायो। त्यसपछि मैले सुनि बाहिर आई भित्र लगे खानपिन दिए र तेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गंगा गएका तीरमा पुगे। स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखदेखि खसी मरेको र 10 क्रिया गरी आएको वृत्तान्त सुनाए। तो सुनि मैले नाना तरहको शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई। हे माता, आज यस बेलासम्म नसुते किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहे। उज्यालो भएर नवराज स्नान गर्न गए। गंगादेखि हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौं। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आए तँलाई अभिषेक दिउँला, राजा होलास भनी वरदान दिई अन्तर्ध्यान भएछन् र तेरो स्वामी नवराजले म छेउ आई वृत्तान्त भने। तो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भइस् भनी आशिष दिई उहाँ पठाए। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौं। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। यस्तै गरी अर्को उपदेश दिन लागिन्। जस्तै दिनमा सूर्य नभएर रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनीहरू परस्पर मिली राज्य लक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहौं। यति भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पी दिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौं, तपाई धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्रले कहिल्यै बास पाउने छैन। आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्। अकाल मृत्यु हुने छैन। फेरि भूत प्रेत पिशाच डङ्किने त्रिदोष आदि रोगको भय हुने छैन। चोर शत्रु अग्नि र वन्य जन्तुको पनि भय हुने छैन। ब्रह्म इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि मैले यथामतिले वर्णन गरेँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 अध्याय समाप्त। अब सधैँ चाहिँ सबैजना भक्तजनहरूले हातमा फूल लिएर हात जोड्नु होला। ओम उपनयतो मंगल व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र इत्राचितो द्वारकथा प्रसंग या कुन्देन्तु तुषारहार धवलाया शुभ्रवस्त्रावृताया वीणा वरदण्डमण्डितकराया श्वेत पद्मासना या वरमाच्युत शंकर प्रवृत्ति वृद्धि सदा वन्दिता सावं पातु सरस्वती भगवती निशेषदाढ्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पयेति। ततः अनन्य च तथा भक्त्यां श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। अब सबैजनाले आफ्नो फूल स्वस्थानी परमेश्वरलाई चढाइदिनु होला र आज स्वस्थानी
व्रत कथाको अन्तिम दिन रातभरि सबैजनाले भजन कीर्तन गरेर नाचगान गरेर जागराम बसेर भोलिपल्ट उज्यालो भएपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद नदीमा फूल प्रसाद नदीमा लगेर सेलाइदिनु होला। र यो यतिका दिन 31औं अध्यायसम्म यहाँहरूले मैले वाचन गरेको कथा राम्रो नराम्रो जे जस्तो भए पनि राम्रो मनले सुनिदिनु भएकोमा यहाँहरू सबैलाई मैले कोटी कोटी नमस्कार गर्दै अर्को वर्ष फेरि स्वस्थानी परमेश्वरीको कथा ल्याउने बाचा गर्दै म यहाँहरू समक्षबाट बिदा हुनेछु। मेरा अरू भिडियोहरू पनि यस च्यानलमा आउनेछन्, हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। श्री स्वस्थानी परमेश्वरी नमो नमः। सबैको जय होस्।